आफ्नो सनातन धर्म संस्कृति को रक्षा को पक्ष में एउटा सशक्त विचार धारणा देखा परिरहेको छ। त्यसर्थ सरकारले यो संविधान र कानूनले निषेध गरेको धर्म परिवर्तन गौहत्या जस्ता कार्यलाई तुरंत रोक्नु पर्छ र दोषीहरूलाई कारवाही गर्नु पर्छ र त्यसको साथसाथै अन्य जातीय जुन किसिमको विवाद र द्वन्द्व देखिन थालेको छ यसमा सबै पक्षका बीचमा समझदारी कायम राखेर अघि बढ्ने वातावरण तयार गर्नु पर्छ। कि अब प्रधानमन्त्रीले हालसाले जुन एउटा जातीय विभेद आउने किसिमबाट वा जातीय द्वन्द्व बढाउने किसिमबाट अभिव्यक्ति दिनुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। प्रधानमन्त्रीको पदबाट त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति आउनु हुँदैन। नेपालले त्यो आफ्नो अविभाज्य भूमि हो भनेर भनिराखेका छ र स्वयं भारतले पनि त्यसलाई चाहिँ विवादित क्षेत्र भनेको छ भने त्यस्तो ठाउँमा भारतका प्रधानमन्त्री जाँदाखेरि नेपाल सरकारलाई जानकारी दिनु पर्दथ्यो। त्यो एउटा कूटनीतिक मर्यादा को उल्लङ्घन भएको छ। यस सम्बन्धमा नेपाल सरकारले भारतको ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।